मायालु यतै रहेछन् यता रहेछन् अनि एकदमै जराया पनि छ साइड साइडमा बाँदरहरु पनि हुनुहुन्छ चितुवा पनि छ रे चितुवा पनि हुनुहुन्छ रे तर कता हुनुहुन्छ थाहा छैन राम्रो छ आउटलुक वाइज आउट त्यही त मैले आउटलुक वाइज पनि भनेको छु सबै त्यही भित्री कुरा चाहिँ थाहा छैन मलाई लगभग 3 वर्ष जस्तो भयो तर मलाई अहिले चाहिँ हामी अहिले पनि त्यही कुरा गरेर त्यस्तो कति लङ टाइम भयो जस्तो फिल नभएको कि 2 बजे मलाई कति घन्टा कुरा थियो 4-5 घन्टा कुरा थियो मलाई त्यो जहिले पनि याद हुन्छ करोडौँको गायक हुनुहुन्छ मैले जुन गीत गर्नुभयो जुन गीत निकाल्नुहुन्छ त्यो ट्रेन्डिङ एकमा क्याप्चर गर्ने हो अनि करोड भ्युज हान्ने हो मायालु तिमी 1 पनि मैले स्वस्तिमाला पठाएको गीत हो सुरुमा थकाइ त फिजिकल्ली चाहिँ एकदमै थकाइ लागेर रहेछ तर अब अस्ति यही माया गर्दा चाहिँ यस्तो जिउ दुखेको थियो मेरो होइन 2-3 दिन चाहिँ म रेस्ट गराएको थिएँ क्या बिचमा किनभने खुट्टा उचाल्नै नमिल्ने भएको थियो क्या आशा छ म त बहिनीसँग अर्को पनि कुरा प्रस्ताव राखेको छु म मेरो मेरो स्वरको चाहिँ एउटा गीत गर्नुपर्छ एग्रिमेन्ट गर्ने राम्रो भइरहेको देख्दा पनि ए मेरै टाइमको है भन्छ नि हामीसँग सँगै दुःख गरेको आर्टिस्ट हो है मलाई भनेर खुसी लाग्दो रहेछ तर होइन ऊ हिट भइसकेको थियो पल चाहिँ हिट भइसकेको थियो हामी म आउँदाखेरि चाहिँ अलिकति किङ अफ म्युजिक भिडियोज भन्ने भइसकेको थियो र आज एकदम सुटिङ भइरहेको छ र सुटिङ अलमोस्ट आजको लागि प्याकअप भएको छ बधाई छ अनि बलजी कस्तो भयो आजको सुटिङ एकदम राम्रो भयो मायालु तिमी कता छौको आज सेकेन्ड पार्ट होइन खास मायालु यतै रहेछन् यता रहेछन् अनि एकदमै जराया पनि छ साइड साइडमा बाँदरहरू पनि हुनुहुन्छ चितुवा पनि छ रे चितुवा पनि हुनुहुन्छ अरे तर कता हुनु थाहा छैन तर मायालु चाहिँ मेन कुरा भेटियो कस्तो लाग्यो आजको यो नेचरसँग नजिक भएर आज काम गर्नु पाउँदाखेरि एकदम मजा आइरहेको छ तपाईँहरू एकदमै यो लङ टाइम पछि तपाईँहरू दुईजनाको जोडी हामीले देख्न पाएको छौँ किनभने म्युजिक भिडियोमा चाहिँ म्युजिक भिडियोमा अथवा सिनेमामा पनि पहिलोचोटि नै हुनुहुन्छ पर्छ यो तपाईँहरू सिनेमा चाहिँ अब हामी पहिलोचोटि हुन्छ गऱ्यो भने चाहिँ हुनेवाला हुन पनि सक्छ भिडियो चाहिँ आफ्टर लगभग 2-3 इयर्स पछि हामी फेरि गर्दैछौँ खुसी लाग्छ मलाई चाहिँ कतिको चेन्ज पाउनु भयो सिनेमाजी आज चेन्ज छैन एकदमै पहिला जस्तो थियो उस्तै छ अहिले पनि चेन्जेस केही छैन अनि राम्रो छ आउटलुक वाइज आउट त्यही त मैले आउटलुक वाइज पनि भनेको छु सबै त्यही हो भित्री कुरा चाहिँ थाहा छैन मलाई होइन तर बाहिरी हिसाबमा चाहिँ एकदमै सेम पाएँ मैले सुनिल गिरीको अनि पुरानो पुरानो भिडियोहरूमा मैले पनि हेर्थेँ तपाईँहरूको होइन अनि त्यो बेलामा चाहिँ तपाईँहरूको त्यो फर्स्ट फर्स्ट थियो क्यारेक्टर होइन कस्तो लाग्यो सचिनजीले आज पोलिटिसन आफ्नो लङ टाइम काम गर्दाखेरि यस्तो छ हामी चाहिँ लगभग 3 वर्ष जस्तो भयो तर मलाई अहिले चाहिँ हामी अहिले पनि त्यही कुरा गरेर चाहिँ त्यस्तो कति लङ टाइम भयो जस्तो फिल नभएको कि अब काहीँ न काहीँ के देखिरहेको हुन्छ पलकै मैले देखिरहेको हुन्छु या मैले उहाँले मेरो देखिरहेको हुन्छ नि त त्यही भएर त्यस्तो कति पछि भेटेको या नयाँ मान्छेसँग काम गर्दैछ भन्ने फिल भएको छैन गरिरहेको एभ्रिडे जस्तो काम गरिरहेको छ भनेर यस्तो फिल भइरहेको थियो सो चेन्जेस केही पनि छैन इज भेरी प्रोफेसनल होइन काम गर्नको लागि एकदमै इजी को एक्टर हो र को एक्टर इजी भइसकेपछि काम गर्नु एकदम सजिलो हुन्छ काम चाँडै सकिन्छ सो स्टिल द सेम एकदमै सजिलो भइरहेको छ तपाईँले पहिलोपटक बलजीलाई भेट्नु भएको याद छ अफकोर्स याद छ मलाई 2 बजे मलाई कति घन्टा कुरा थियो 4-5 घन्टा कुरा थियो मलाई त्यो जहिले पनि याद हुन्छ हाम्रो नितिन दाईको सुटिङको लागि बोलाउनुवाला है सुटिङ होइन म बिहान 7 बजे गएर 2 बजे आउनु भएको थियो उहाँ त्यो मलाई एकदमै जहिले पनि याद हुन्थ्यो त्यो चाहिँ कस्तो रिस उठ्यो रिस त मैले धेरै उठाएन किनकि म भर्खर एकदम इनिसियल फेजमा थिएँ भर्खर स्टार्टअप गरेको थिएँ मैले फिल्म पनि आई थिङ्क गराएको थिएन त्यति बेला गरिसकेको थिएँ कि त रिलिज भएको छैन भनौँ न त्यही भएर चाहिँ त्यस्तो त्यो हुन्छ नि कुर्ने बानी हुन्छ नि अलिक इनिसियल फेजमा त्यही नै त्यही भएर त्यस्तो रिस चाहिँ उठाएको थिएन तर त्यो चाहिँ याद चाहिँ भइरहेको छ मलाई उहाँको के काम पराएको थियो फ्यामिली के पर्सनल काम पराएको थियो भन्ने पछि थाहा पाएको थियो त्यो बल्दी त्यो बेलामा चाहिँ तपाईँले फर्स्ट टाइम स्वस्तिमाजीलाई भेट्दाखेरि कस्तो लागेको थियो त्यो बेलाको भाइब्स अनि त्यो बेलाको सिनेरीहरू
त्यो बेला चाहिँ अब भिडियो गर्नु थियो होइन, राम्रो थियो गीत पनि, अनि सुस्तिमासँग चाहिँ प्रेरप गर्दैछु भनेपछि आफैमा मनदेखि खुसी थियो होइन, तर ढिलो जानु कारण चाहिँ त्यही उसले भनेर चाहिँ फ्यामिलीको कारण थियो, सानो केही कामले गर्दा चाहिँ बिजी भएको थिएँ म, पछि गएर सरी भने सबसँग होइन तिमीसँग सरी भने, अनि त्यही अब राम्रो राम्रो भएको थियो काम चाहिँ, र युट्युबमा पनि छ एकदमै मन पर्नु भएको थियो गीतलाई। खै अफर डिरेक्टरले नगरे हो कि है के हो यसो भए, मेरो बिचमा अलिकति भिडियो ग्याप भयो एक डेढ वर्ष जस्तो, अलिकति भिडियो ग्याप भएको भएर पनि होला मेबी। र यसको लागि चाहिँ सरोज ओली दाईलाई चाहिँ थ्याङ्क यू भन्नुपर्छ हामीले, तपाईँले अलिकति लेट गर्नुभयो, माहौल जुटाउने काम चाहिँ सरोज ओलीले गरिरहनु हुन्छ, जो चाहिँ करोडौँको गायक हुनुहुन्छ, उहाँले जुन गीत गर्नुहुन्छ जुन गीत निकाल्नुहुन्छ त्यो ट्रेन्डिङ एकमा क्याप्चर गर्ने हो अनि करोड भ्युज हान्ने हो होइन सरोज सर, दुईजना जोडीलाई किन लिनुभयो तपाईँहरूले? होइन मेरो चाहिँ यस्तो छ कि मलाई पल भाइसँग त मैले पहिला पनि अब तिमीलाई देखेपछि आई लभ यू जता जता पिरेटीको बाटो काम गरेको थिएँ, अनि धेरैवटा गीतहरूमा मैले चाहिँ मलाई लाग्छ मायालु तिमी वान पनि मैले स्वस्तिमाला पठाएको गीत हो सुरुमा, मैले उसले त्यतिखेर अब दाइ अहिले पछि कुनै दिन तपाईँसँग एउटा काम गरौँला, अहिले चाहिँ म भिडियो नगरौँ कि, अहिले म मुभीतिर अलिकति व्यस्त पनि भएको छु, टाइमले पनि दिन सकिरहेको छैन, फेरि मैले केही पनि थाहा थिएन भने म कस्तो टाइपको भिडियो बनाउँछु म कुरा मेरो बारेमा धेरै थाहा पनि नहुन सक्छ नि त मैलेलाई त्यतिखेर, अनि उहाँले तर यस्तो पनि भयो कसरी मिल्यो भने मलाई यो पल्ट चाहिँ म यसो ट्राई गर्छु भनेरै मैले म्यासेज पठाएँ बहिनीलाई, अनि बहिनी फेरि डराइ डराइ भन्दै अहिले त लकडाउन छ यस्तो बेलामा काम पनि गरिया छैन, कोरोनाको यस्तो त्रास छ, फेरि बाहिर मिडियाहरूमा नेगेटिभ आउने हो कि गरौँ कि नगरौँ भनेर हुँदा नि मैले भने बहिनी एउटा काम चाहिँ मसँग गरौँ, बहिनीले एउटा काम हेर्नु राम्रो लाग्यो मेरो भने फेरि सेकेन्ड हामी कन्टिन्यू पनि बहिनी मलाई ट्रस्ट गर्न सक्नुहुन्छ भन्ने हिसाबले कुरा चाहिँ बहिनीले चाहिँ सानो टिम हुन्छ मेरो 10-12 जनाको टिम हुन्छ र म सामाजिक दूरी कायम गरेर नि म यो भिडियो निर्माण गर्छु भनेपछि स्वस्तिमा बहिनीले ठिक छ दाइ मलाई गाना पठाइदिनुहोस् म एकचोटि गाना सुन्छु भनेपछि, तर फेरि एउटा रमाइलो जस्तो भएको छ भने उसलाई बहिनी मायाले तिमी ठु भनेर गाना पठाएको गाना चाहिँ अर्कै पठाइदिएछु होइन, अनि गाना सुनेर लास्टमा जब फाइनल गर्ने बेलामा मैले बहिनीलाई गाना पठाएँ दाइ गाना त अर्कै पो आयो त भनेर मैले लेखेँ क्या गाना, त्यो त मैले रफ नर्मल गाना बनाएको हो यो चाहिँ ब्लास्ट गीत हो भनेपछि, अनि बहिनीले फेरि म्यासेज आएन 2-3 घन्टा ला यसपालि पनि चिप्लिने रहेछ कि नहोला कि जस्तो डर भयो, अनि पछि फेरि मैले बहिनीलाई भने अनि तर एउटा म्यासेज मैले झन् स्क्रिनसट गर्न पाएँ क्या मायाले तिमीको गीत चाहिँ अर्को पठाइछु दाइले फर्स्टमा चाहिँ दाइले बुझेर भन्नु भने मलाई फर्स्ट दाइले गीत पठाउँदाखेरि चाहिँ ल मैले गर्ने भने गीत पठाउनु मैले सुन्छु भनेपछि दाइले मलाई पठाउँदा पठाउनु तर अर्कै गीत पठाउनु भएको रहेछ क्या त्यही पनि मैले ओके गरेँ होइन, अनि यो चाहिँ डमी हो पछि तिमीलाई फाइनल पठाउँछु भन्नुभयो, फेरि एक दुई दिनपछि अर्को गीत पठाउनु भयो क्या, अनि गीत त अस्ति पठाएको त अर्कै छ, अस्ति ओके गरे गीत दाइ त अर्कै छ अरे त त्यो अस्ति त मिस्टेक पठाएछ यो पो हो गीत भनेर भन्नुभयो क्या पछि, तर यस्तो रहेछ दुईजना के क्लियर भयो भने गीत अर्को गयो तर लेखेको म्यासेज चाहिँ मायाले तिमी टु नै लेखेको छ म्यासेज मैले स्क्रिनसट पठाएपछि चाहिँ, अनि फेरि बहिनीको 4 घन्टा बिजी फेरि फोन गरेँ म त आएको थिएँ क्या ला यसपालि फेरि बहिनी चाहिँ नहोला भने 4 घन्टा फोन आएन फेरि होइन नआएपछि भोलिपल्ट कि 12 बजी 11 बजी राति कहीँ बहिनी प्रोग्रामबाट फर्केपछि अनि ल दाइ म आएपछि भएको, अनि यस्तो पनि हो अब यस्तो पनि हो मलाई के पनि थियो भने मलाई अलिकति पल भाइसँग चाहिँ कुरा पनि गरौँ पछिको समयमा भाइसँग अलिक फरक तरिकाले जोड्ने कि, अनि गाना म गर्दै थिएँ गर्दैपछि पलजीको एउटा गीत आएको छ जुन ट्रेन्डिङमा पनि आएको छ तपाईँसँगै गरेको एकै माया भन्ने, अनि पलबाट के पनि राम्रो भयो भने उसले नयाँ र कोही राम्रो गर्छ भने उनीहरूलाई पनि प्रोत्साहन दिँदो रहेछ त्यो मलाई एकदम मन पऱ्यो क्या, उनीहरूसँग जोडिएर खेल्दाखेरि उनीहरूलाई सपोर्ट गर्ने टाइपको लाग्यो क्या, त्यो हिसाबले मैले अब म भन्छु पलसँग मेरो 14 भिडियो आउँछ कन्टिन्यू, मैले उसलाई लगभग योभन्दा पछि म हेर्नुभयो भने मेरो थाहा छ होला तपाईँले भन्दै पनि हुन्थ्यो अघि म कोहीसँग भिडियो गर्न गएपछि एक करोड मान्छे हो क्या, गयो गयो त्यो लक लाग्छ होइन, अनि मैले भाइलाई भनेको छु मेरो 14 भिडियो 14 सङ्गीतकारसँग गरेको छु त्यो पनि टोइलेट चलेका सबै टप टप सङ्गीतकारसँग छ त्यसमा चाहिँ म कन्टिन्यू जाने सोच्छु र यस्तो टिम हुनुहुन्छ स्वस्तिमाजी कुटुम्ब कुटु गर्ल जुन जसको अहिले रेकर्ड ब्रेक गर्न अहिलेसम्म कसैले पनि सकेको छैन युट्युबमा भ्युजको आधारमा, अब पलजी यति डाउन टु अर्थ हुनुहुन्छ उहाँको फ्यानहरू यति धेरै जबरजस्त हुनुहुन्छ माया गर्नुहुन्छ र उहाँको सबै तारिफ गरिरहनु हुन्छ, अनि सरो सर यता भइहाल्नुभयो होइन, अब लकडाउनपछि फर्स्ट टाइम स्वस्तिमाजीले सुटिङमा आउनुभएको छ, नाच्दा कतिको थकाइ लाग्यो आज पहिलोचोटि अनुभव गर्नु होला?
थकाइ त फिजिकली चाहिँ एकदम थकाइ लागिरहेछ, तर अब तिन महिनामा सबैभन्दा मिस गरेको कुरा काम हो, त्यही भएर त्यस्तो त्यो ला थाके भन्ने छैन, त्यो एनर्जी चाहिँ स्टिल छ, तर फिजिकली थाकिरहेछ तर मेन्टली चाहिँ होइन भन्ने भइरहेछ। अस्ति प्र्याक्टिसदेखि चाहिँ यस्तो त्यो एनर्जी आइरहेको हुन्छ नि, अब तिन महिनासम्म केही नगरेको, नाच्दा पनि ननाच्यो, केही नभइरहेको, झन् एकै चाहिँ तिन महिनापछि नाच्दाखेरि चाहिँ त्यो एकदम झन् प्रेसर भएर गाह्रो चाहिँ भइरहेको थियो, तर मेन्टली चाहिँ होइन, यस्तो अब सुटिङ गर्न पाइरहेछ होइन भन्ने चाहिँ फिल भइरहेको थियो। पलजी तपाईँलाई आज चाहिँ कस्तो भयो, तपाईँ त अस्ति बिचमा पनि गरिहाल्नुभयो होइन, आज चाहिँ सोच्ने माथिसँग चाहिँ फेरि पनि यो पिआर कतिको मजा आयो। सबभन्दा पहिला जिउ दुखेको कुरा गरौँ होइन, स्वस्तिमाले चाहिँ आज त्यही त आफ्टर लङ टाइम आफ्टर थ्री मन्थ्स चाहिँ उसले काम गर्यो नि त, अनि तिन चार दिन अस्ति दुई तिन दिन चाहिँ प्र्याक्टिस गर्यो, त्यो दुखाइ चाहिँ आज उसले फिल गरिरहेको थियो क्या, मैले सुनिरहेको थिएँ बिचमा जिउ दुख्यो दुखिरहेको छ भनिरहेको थियो, तर उसले चाहिँ कहीँ देखाएन, काममा चाहिँ देखाउँदैन कि, उसले एकदमै मजाले फ्रिली काम गरिरहेको थियो, यसको लागि पनि एकदमै राम्रो एक्टर हो। सो पहिला मलाई यस्तै जिउ दुखेको थियो भन्ने मलाई याद आयो क्या, अस्ति यही माया गर्दा चाहिँ यस्तो जिउ दुखेको थियो मेरो होइन, त्यो प्र्याक्टिस हामी लगभग तिन चार दिन गरेको थियो त्यो गीतको लागि, म दुई दिन प्र्याक्टिस गरेपछि चाहिँ घरमा म दुई तिन दिन चाहिँ म रेस्ट गरेको थिएँ कि बिचमा, किनभने खुट्टा उचाल्नै नमिल्ने भएको थियो क्या त्यो प्र्याक्टिसले, तिन महिनापछि त्यही चाहिँ मलाई याद आएछ, अस्ति मलाई अस्तिको मलाई चाहिँ जुन दुखाइ थियो नि त्यो चाहिँ आज उसलाई भएछ, मनमा नै हाँसेर थिएन तर बिचरा टाइपको हुन्छ नि, ओहो मलाई भएको थियो टाइपको भएको थियो, तर खुसी लाग्यो, एकदम राम्रो गीत पनि राम्रो छ, किनभने अब राजनाथ शिवकोटी दाईको त अभियसली राम्रो हुन्छ नै सङ्गीत पनि, र उहाँकै आवाजमा छ, र स्मिता दाहालजी हुनुहुन्छ जुन माया तिमी कता छौ वानमा चाहिँ गाउनु भएको थियो उहाँ नै हुनुहुन्छ, र दिनेश थपलिया सरको लिरिक्स छ, अनि त्यही हो अब सरोजोली दाईको टिम छ होइन, उहाँले नै सबैलाई यो के अरे सबै काम उहाँले जिम्मा लिनु भएको छ, त्यसपछि हाम्रो नवराज उग्रतेजीले मिठो राम्रो खिच्नु भएको छ, गोकर्ण फरेस्ट रिजोर्टमा हामी सुटिङ गर्न पाइरहेको छौँ, यता हेऱ्यो जरायो छ, यता हेऱ्यो हेऱ्यो बाँदर छन्, यता बिचमा छौँ हामी सो जङ्गलको बिचमा, एकदम राम्रो काम भएको छ, अब यही मायालाई जसरी नै दर्शकबिनले पनि यो गीतलाई पनि माया गर्नुहुन्छ होला भन्ने आशा छ, र एउटा कुरा छोडेको छु मैले, हाम्रो अरविन्द भाइ हुनुहुन्छ र एन्जल हाम्रो एन्जल बहिनी हुनुहुन्छ यस यो भिडियोमा चाहिँ फेरि होइन, सो यही नै हामी सब यो होल टिम चाहिँ राम्रो मेहनत गरेका छौँ, त्यही नै हजुर भनिन्छ नि किन भन्नु यो गीतको गीतको चाहिँ हाम्रो यसको जुन एरेन्ज साथसाथीले गर्नुभएको छ भने नवराजको क्रिया सधैँ राम्रो छायाङ्कन गर्नुभएको छ, विक्रम सुवाजीको कन्सेप्टोग्राफी पनि त्यति उत्कृष्ट रहेको छ, अर्जुन जीको सम्पादन अलिकति सानो एक मिनट मात्रै जोड्न खोजेको मैले बहिनी मलाई पल भाइसँग त मिलेको मलाई मैले लास्ट टाइम जुन बेला काम गर्नुभन्दा अगाडिको एउटा सानो कुरा यति व्यावसायिक लाग्यो क्या मलाई स्वस्तिमाको, अनि तारिफ पनि गर्नुपर्छ, के कुराले तारिफ गरेँ भने मैले आजसम्म कतिसँग काम गरेँ नि त, कति कुरा आफै डिल गर्थेँ, तर मलाई उसको राम्रो पक्ष चाहिँ मैले डिल गरेँ पनि लेखेको थिएँ, कोही मान्छेको नाम दिएपछि उसले ड्रेस चाहियो सरोज दाई भन्ने होइन रहेछ क्या, वास्तव यो रहेछ क्या काम गरेको मलाई एकदम मन पऱ्यो क्या, पलको पनि त्यही छ, अनि फलाउन चाहियो मेरो टिमसँग भन्ने हो नि त, म चाहिँ आज प्रड्युसर भएछ, प्रड्युसरलाई मलाई नै डाइरेक्ट फोन गरेर यो गर भन्नु चाहिँ यस्तो मन पऱ्यो क्या मलाई बहिनीको यो काम, मलाई लाग्छ बहिनीले मलाई यो गीत आशा गरौँ मेरो 11 करोड पुगेको छ, यो पनि करोड पुग्छ होला, 12 करोड 15 गीत बनायो होला मैले 12 करोडको लाइनमा छु म, आशा छ बहिनीले यो सायद 13 हुन्छ भाइ, 13 किनभने 12 चाहिँ यही माया हुन्छ, हो 13 हुन्छ एक महिनामा पुग्छ यो माया, मलाई आशा छ अहिले आज 14 दिनमा हामी 44 लाखमा छौँ, 44 लाखमा छौँ 9 दिनमा भनेपछि करोड हामी छिटो पुग्छौँ 44, अनि अब यो पनि यो गीत पनि मलाई असाध्यै मन पऱ्यो गीतको, यो के अरे मायाले पनि राजेन्द्र सेवाको सङ्गीतको पनि एकदमै राम्रो छ, आशा छ म त बहिनीसँग अर्को पनि कुरा प्रस्ताव राखेको छु, म मेरो मेरो स्वरको चाहिँ एउटा गीत गर्नुपर्छ भने होइन न, मेरो चाहिँ यस्तो भएको थियो बिचमा, अब मैले चाहिँ 1-1.5 वर्ष जस्तो भनौँ न बिचमा चाहिँ अलिकति फिल्मको गीतहरू आउँदाखेरि अलिक जुझ्ने भयो नि त, फेरि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि विच इज गुड म्युजिक भिडियोजहरू पनि फिल्मको गीत जसरी प्रमोसन गरिरहेको हुन्छ, पोस्टर्सदेखि लिएर इन्टरभ्युजहरू सबै गइरहेको हुन्छ, अनि मान्छेहरू अडियन्सहरू कतिजना कन्फ्युज हुन्छ कि फिल्मको गीत हो कि म्युजिक भिडियो, दुईतिर खुट्टा राख्नुभन्दा नि बरु एउटा राम्रोसँग गरौँ भन्ने छ, अहिले त अब फिल्महरू छैन नि त, सो द्याट म्युजिक भिडियोज राम्रो म्युजिक भिडियोज गर्दा त्यस्तो प्रब्लम हुँदैन, अडियन्सहरूलाई पनि कन्फ्युजन हुँदैन नि त, अनि दाईले चाहिँ पहिल्यैदेखि अप्रोच गराउनु भएको के नमिलिरहेको भएर गराएको थिएन, अनि मैले अस्ति दाईसँग डिल गर्न थालेदेखि नै होइन
सुनको गीत जो भन्दा केही कम भइरहेको छैन क्या, मतलब प्र्याक्टिस सेसनदेखि लिएर दाइले त पाँच दिन प्र्याक्टिस गरौँ आई थिङ्क कसैले पनि भन्दैन क्या म्युजिक भिडियोको लागि स्पेसली होइन, अनि खर्च गर्ने पनि त्यत्तिकै प्रडक्सनको हिसाबले होइन, टिम त्यस्तै, ड्रेसदेखि लिएर एभ्रिथिङ के त्यो प्री प्लान्ड हुन्छ नि, अनि मैले घरमा गएर कुरा पनि गरेको थिएँ म्युजिक भिडियोमा, आई थिङ्क वान अफ द बेस्ट एक्सपिरियन्सेस हो मेरो चाहिँ दाइसँग काम गरेको, अझै सकेको छैन भोलि पनि हाम्रो बाँकी नै छ होइन, सो त्यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच दाइलाई, र होपफुल्ली फ्युचरमा पनि राम्रो काम हुन्छ होला होइन, त्यो त हाम्रो पर्सनल सोच्दै त तपाईँ छ किन नहुनु त्यस्तो इच्छा नभएको होइन, फेरि मैले इनिसियल फेजदेखि नै काम गरिरहेको होइन, मेरो आई थिङ्क थर्ड फोर्थ काम नै मैले पलसँग गरेको थिएँ, कुरा काटेको छ जस्तो इनिसियल फेजमा जुन सुस्तिमा छ वर्षा छ होइन वर्षा राउत, सो उहाँहरूसँग उहाँहरूको राम्रो भइरहेको देख्दा पनि ए मेरै टाइमको है भन्छ नि हामीसँग सँगै दुःख गरेको आर्टिस्ट हो है मलाई भनेर खुसी लाग्दो रहेछ तर होइन ऊ हिट भइसकेको थियो पल चाहिँ हिट भइसकेको थियो हामीमा आउँदाखेरि चाहिँ अलिक किङ अफ म्युजिक भिडियोज भन्ने भइसकेको थियो म मेरो इनिसियल फेजमा अलिक त्यो आउँदाखेरि चाहिँ तर जस सँगै काम गर्न पाउँदा चाहिँ खुसी हुन्छ खुसी लाग्छ अहिले पनि यो काम गर काम ठप्प रोकिँदाखेरि चाहिँ कतिको तनाव भइरहेको छ पल्जी तपाईँलाई जति तपाईँको अस्ति भर्खर एउटा स्टाटस पनि देखेँ मैले होइन हजुर त्यसको बारे पछि कुरा होला त्यसको बारे पछि कुरा होला लामो कुरा हुन्छ किन यो आज भिडियोको बाँकी कुरा मोर अलिकति क्यान्डिड त्यो चाहिँ लामो बसाइ नै बसौँ होला त्यो स्टेटसको बारेमा सो एकदमै गहन कुरा छ त्योमा चाहिँ भोगे आफूले भोगेको कुरा हो सबैले भोगेको कुरा हो त्यो त्यसको लागि चाहिँ नेक्स्ट प्रेस मिटमा गरौँला या केही प्रेससँग बसौँला सो अहिले चाहिँ जस्ट मायालु तिमी कता छौ टूको कुरा भइरहेको छ सो छिटै आउँछ होला युट्युबमा रिलिज हुन्छ होला यसको लागि चाहिँ जस वेट गरिदिनु होला र पहिला जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छौँ सो तिमीहरू मेरो चाहिँ धेरै पछि फेर भएको छ त्यही हो मेरो पनि अब आफ्नो लङ टाइम म्युजिक भिडियो गरिरहेको छ तर त्यो हुन्छ म्युजिक भिडियो गरिरहेको छ सानो टिमसँग भन्ने त्यस्तो फिल भइरहेको छैन होइन फिल्मकै गीत गरिरहेको छ सो या भनौँ न ठुलो टिममा काम गरिरहेको छु भन्ने फिल भइरहेको छ र पलसँग पनि काम गर्न पाउँदा एकदम खुसी लागिरहेको छ आफ्टर लङ टाइम र सरोज दाईसँग मेरो फर्स्ट टाइम अघि भने जस्तै होइन एकदमै प्रोफेसनल मान्छे र हाम्रो दुईजना सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ यतापट्टि एकदम खुसी लागिरहेको छ र होपफुल्ली राम्रो हुन्छ होला गीत भनौँ न बिकज फर्स्ट अलरेडी राम्रो छ सो सेकेन्ड पनि राम्रो हुन्छ होला र हामी पनि अब सुटिङ गर्ने भन्ने बित्तिकै जथाभावी त्यसै गरिरहेको छैन एकदमै सेफली काम गरिरहेको छौँ होइन सबैजना सेफ बस्नु होला हाम्रो तिन वर्षपछि काम भयो तिम्रो दाइसँग त लगभग 22 वर्षपछि पछि भयो होला है मैले उमेर कहिले लुकाएको छैन म पारिश्रमिक मात्रै लुकाउने मान्छे है तिमी कता छौ यति धेरै माया गरिदिनु भएको छ टूलाई पनि यति धेरै माया त्योभन्दा बढी माया गरिदिनु होला प्लिज मलाई आशा छ 2.5 करोड मान्छेले हेर्नु भएको छ 1.25 करोडले हेरिदिनु होला भ्युज बढोस् कहीँ जाँदाखेरि पनि अर्को गीत मायालु तिमी टूमा यति पुगेछ भने नम्बर 1 ल्याउन सबैको सहयोग होस् सबै हामी टिम पनि लाग्छौँ यहाँले मन पराइदिनु होला भन्न चाहन्छु टिकटक बनाइदिनु होला टिकटक दाइलाई चाहिँ मेरो हामी अब हुन्छ नि काम गरिसकेपछि मोनिटरी कुरा पनि भइहाल्छ नि त होइन अनि दाइ यस्तो यस्तो भने ल ठिक छ हाम्रो त्यस्तो भयो अनि प्र्याक्टिस त्यसमा दाइले मलाई 5 टिकटक गराइसक्नु भयो त्यो एक्स्ट्रा म रेन्युमेरेसन फेरि माग्दैछु मैले फेरि यस्तो सोध्छु म एउटा म यस्तो मान्छे होला तिमीले हेऱ्यौ म नर्मली कसैलाई म देखाउने के पनि भन्न चाहन्छु भने एउटा गायिकालाई अर्को गायक गीतमा मैले 8-10 गायिकालाई गीत गाउन लगाइदिएछु क्या उनीहरू मान्दो रहेछन् क्या त्यसो भन्ने होइन तिम्रो गीत मैले गर्नुपर्छ भने अर्कोलाई पनि तिमीले टिकटक गराउनुपर्छ अर्कोको पनि एक्लै अर्कोलाई सपोर्ट गर्ने हो क्या इन्डस्ट्रीमा सबैले अनि मैले यसपालि मेरो त्यो एमआईमा हेर्ने भने 8 गायिकाले चाहिँ टिकटक बनाएको छ दाइ मैले त आजसम्म अर्काको गीतै गराएको छ मेरो गर नि त सजिलो हुन्छ यो त सुरुवात हो नि भनेर गराएको छ सबै मिल्यो अब बहिनीले गराएको छ भने भोलि हाम्रो यो गीत चलेर आयो भने अर्को जो खेल्दै हुनुहुन्छ त्यो अस्तिको गीतमा गराउनुपर्छ भने गराउने हो सबैलाई सपोर्ट गर्ने हो भोलिको सुटिङ पनि एकदम राम्रो धन्यवाद